विश्राम पछि पुनः स्वागत छ। अहिले तपाई माउन्टेन टेलिभिजनमा मिशन न्यूज हेर्दै हुनुहुन्छ। बहुराष्ट्रीय कम्पनी सञ्चालनको नाममा सार्वजनिक जग्गा कब्जा गरेर सिप्रदीले आजसम्म सार्वजनिक सम्पत्तिमाथि ब्रह्मलुट मात्र मचाएको छैन, जानाजान सरकारी सम्पत्ति दुरूपयोग गरेर कानूनको समेत गम्भीर उल्लंघन गरेको छ। बहुराष्ट्रीय कम्पनी सञ्चालन गर्दैमा सिप्रदीलाई कुनै पनि हालतमा सार्वजनिक सम्पत्तिमा लुट मचाउनलाई छुट पाइने छैन। सार्वजनिक खोला मिचेर अनियमित तवरले आफ्नो मुख्यालय ठड्याउने बहुराष्ट्रिय कम्पनी सिप्रदी ट्रेडिङ प्रालीको कालो कर्तूत सार्वजनिक भएपछि सरकारवाला निकायहरू सिप्रदीमाथि छानबिन गरिरहेका छन्। यति बेला सरकारवाला निकायहरू अख्तियार दुरूपयोग अनुसन्धान आयोग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ उपत्यका विकास प्राधिकरण मात्र होइन प्रधानमन्त्री कार्यालयको समेत गम्भीर ध्यानाकर्षण भइसकेको छ सिप्रदीको गैर कानूनी जग्गा मिचाईका सम्बन्धमा। राजधानीको नयाँ नैकाप गाविस तीन स्थित बल्खु खोलाको करिब चार रोपनी सार्वजनिक जग्गा मिचेर खोलामाथि नै आफ्नो प्रधान कार्यालय ठड्याएर कानूनलाई निरन्तर चुनौती दिँदै आएको सिप्रदीको काममाथि अहिले जताततैबाट गम्भीर अनुसन्धान शुरू भएको छ। पछिल्लो पटक काठमाडौँ उपत्यकामा भएका सार्वजनिक जग्गा अतिक्रमणमाथि कार्यवाही गर्दै आएको काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई प्रधानमन्त्री कार्यालयले सिप्रदीले खोला कब्जा गरेको विषयमा विस्तृत विवरण पत्ता लगाई कार्यवाही प्रक्रिया अघि बढाउन निर्देशन दिइसकेको छ। यसअघि नै सिप्रदीको अवैध जग्गाबारे अनुसन्धान शुरू गरिसकेको उपत्यका विकास प्राधिकरणले सिप्रदीलाई जग्गा कब्जाका विषयमा स्पष्टीकरण दिन पनि भनिसकेको छ। सिप्रदी ट्रेडिङ प्रालीले सरकारी जग्गा कब्जा गरेको विषयमा यसै कार्यक्रम मार्फत हामीले पर्दा फाँस गरेपछि सम्बन्धित सरकारी निकायहरूले सिप्रदीमाथि अनुसन्धान र कार्यवाहीको प्रक्रिया अघि बढाएका हुन्। यसअघि नै जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि सिप्रदी ट्रेडिङसँग आधिकारिक रूपमा जग्गा अतिक्रमणको विषयमा स्पष्टीकरण माग गर्दै सिप्रदीलाई अनधिकृत रूपमा भोगचलन गरेको जग्गा खाली गर्न निर्देशन दिइसकेको छ। सिप्रदीलाई औपचारिक पत्र पठाई अनधिकृत ढंगले सार्वजनिक जग्गा भोगचलन गरेकामा आफूहरूले तुरन्त जग्गा खाली गराउन समेत निर्देशन दिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माले बताए। त्यसरी अनधिकृत ढंगले गरिएको सन्दर्भमा तुरन्त खाली गर्ने व्यवस्था गर्नुहुन भनेर हामीले सिप्रदी ट्रेडिङ लिमिटेडलाई पत्रचार गरिसकेका छौँ। हिसाबले गुनासो समाधानको हिसाबले र सार्वजनिक जग्गा अतिक्रमण भयो भन्ने गुनासोलाई समाधान गर्ने र त्यस्तो अतिक्रमण हुनबाट त्यसलाई चाहिँ जोगाउने अथवा त्यसलाई करेक्सन गर्ने हिसाबले जुन गुनासो दर्ता भएको छ यो गुनासो समाधानका सन्दर्भमा हामीले कारवाही प्रक्रिया अगाडि बढाएछौँ। त्यस सम्बन्धमा सरकारवाला निकायहरू नयाँ नैकाप गाविसको कार्यालय, मालपोत कार्यालय कलंकी, नापी कार्यालय कलंकी लगायतबाट आवश्यक कागजात समेत जिल्ला प्रशासनले झिकाइसकेको छ। ती सबै निकायहरूबाट प्राप्त प्रमाणहरूको अनुसन्धान गरी उसलाई एकपटकका लागि भूल सुधार गर्ने मौका दिने तर यसरी दिएको भूल सुधारको अवसर प्रयोग नगरी सिप्रदीले जग्गा खाली नगराए कानूनी प्रक्रिया अनुसार प्रशासन आफैले भवन भत्काउने चेतावनी दिइसकेको छ जिल्ला प्रशासनले। मैले भनिसकेँ त्यसपछि कानूनी प्रक्रिया सुरु हुन्छ। प्रक्रिया भनेको सरकारले हट्न भनेर हटेन भने हटाउने प्रक्रिया सुरु हुन्छ, भत्काउनु पर्यो, हटाउनु पर्यो। कुनै सरकारी निकायलाई जानकारी नै नदिई र स्वीकृति बेगर नै सार्वजनिक खोला हो भन्ने जान्दा जान्दै त्यही जग्गामाथि
हेपेर घर बनाउने बहुराष्ट्रिय कम्पनी सिप्रदी ट्रेडिङ अहिले बिस्तारै कानूनको फन्दामा बेरिँदै गएको छ। जिल्ला प्रशासन र उपत्यका विकास प्राधिकरणले यसअघि नै सिप्रदी ट्रेडिङ प्रालीसँग जग्गा कब्जाका विषयमा स्पष्टीकरण मागिसकेका छन्। अझ यसमा पनि जिल्ला प्रशासनले त गैर कानूनी तवरबाट बनेको भवन भए तत्काल आफै त्यो भवन फत्काएर भूल सुधार गर्न निर्देशन दिइसकेको छ। तर यसरी जिल्ला प्रशासनबाट निर्देशन आइसकेपछि पनि सिप्रदीले आजका मितिसम्म भवन भत्काउने कुनै आवश्यकता महसुस गरेको छैन। अब भने उसका लागि अब जालझेल गर्ने र बस्ने कुनै बाटाहरू नै बाँकी नरहने भएको छ, किनकि अनुसन्धानमा जुटेका सरकारी निकायहरूले हाल सिप्रदीको भवन रहेको जग्गा सार्वजनिक जग्गा नै भएको प्रमाण सम्बन्धित निकायहरूबाट प्राप्त गरिसकेका छन्। सिप्रदी ट्रेडिङको गैर कानूनी जग्गा कब्जाका सम्बन्धमा अनुसन्धान शुरू गरेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नैकाप क्षेत्र हेर्ने कलंकी स्थित मालपोत र नापी कार्यालयबाट सिप्रदीको जग्गा कब्जाका सम्बन्धमा यथेष्ट प्रमाणहरू प्राप्त गरिसकेको छ। अख्तियारले सिप्रदीको जग्गा कब्जा सम्बन्धमा विस्तृत विवरण मागेको र आफूहरूले तत्काल आवश्यक सबै प्रमाण र कागजातहरू उपलब्ध गराइसकेको कलंकी स्थित नापी र मालपोत कार्यालयका प्रमुखले जानकारी दिए। अख्तियारबाट अस्ति पत्र आए थियो, एक हप्ताभित्र विवरण पठाइदिने, नक्सा पठाइदिने, फिल्मबुक पठाइदिने, सारा हामीहरू जति माग गरेको थियो सबै अस्ति पठाइदिएछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चाहिँ तुरन्त नै त्यसको त्यसमा के भएको छ भनेर हामीले चाहिँ सोधनी भयो। त्यस उहाँहरूले त्यो यो उजुरीको हिसाबमा र यो टेलिभिजनबाट प्रसारण गरेको चाहिँ समाचारको कुरो सम्बन्धमा तपाईँहरू के छ, त्यहाँ के देखिन्छ भन्नुभयो। हामीले सम्पूर्ण फाइलको फोटोकपी गरेर त्यसको पर्सिपल्ट नै भनेको आजभन्दा तिन चार दिन अगाडि नै अख्तियारमा दर्ता गरिसकेका छौँ, त्यसको जवाफ पठाइसकेका छौँ। नापी कार्यालय कलंकीले अख्तियारले सोधेको प्रश्नको जवाफमा नक्सामा साबिक खोला भएको स्थानमा हाल फिल्डमा खोला नदेखिने भन्दै खोलाको भाग जति हाइलाइट गरेर नक्सा फिल्ड बुक लगायतका कागजात समेत पठाइसकेको छ। फिल्ड बुक र नक्सामा के छ, साबिक नक्सा हाल नक्सा दुईटी पठाइदिएछ। चिठीमा बेहोरा जे छ साबिक र हालको जे हामीहरू नक्सामा र फिल्ड बुकमा हेरेछु त्यही बेहोरा लेखेर पठाएछु। उसले क्वेसन जो जुन पत्रमा तोकेको छ अख्तियारले तोकेको थियो त्यो कुरा मैले प्रश्न गरेर पठाइदिएछु। त्यस्तै मालपोत कार्यालय कलंकीले पनि सिप्रदीले हाल भोग चलन गरिरहेको मध्ये करिब तीन रोपनी जग्गा बल्खु खोलाको भएको विवरण पठाइसकेको छ। मालपोत कार्यालय कलंकीका प्रमुख मालपोत अधिकृत श्याम प्रसाद दाहालका अनुसार अख्तियारको पत्रको जवाफमा मालपोतले विगतमा सिप्रदीले खोलाको जग्गा हाल साबिक गर्न दिएको निवेदन अस्वीकार भएको कारण समेत खुलाएर पठाएको छ। अख्तियारलाई त हामीले यो सम्पूर्ण मिसिल नै पठाएको थियौँ, त्यसमा हामीले खोलामा परेको जग्गा दर्ता गरेका थिएनौँ, त्यो कुरो त मैले टिभीमा पनि भनिसकेको थिएँ। त्यही मिसिल नै मिसिलको अवस्था यस्तो छ भनेर सम्पूर्ण मिसिल नै मैले फोटोकपी गरेर पठाइदिएको छु। अब त्यसको अनुसन्धान अब अख्तियारले नै गर्छ। सारमा भन्दा सिप्रदीको पनि केही जग्गा खोलामा गएको देखियो, त्यो खोलामा गएको मैले क्षतिपूर्ति पाऊँ भनेर उसले माग गरेर छ। हामीले र हाम्रो विभागले हामीले दिन सक्ने कुरै भएन एउटा संस्थालाई, र उसले पनि खोलामा भएको केही जग्गा ठ्याक्कै मलाई अहिले क्षेत्रफल चाहिँ कण्ठ भएन चाहिँ उसकोमा परेको चाहिँ देखिन्छ, त्यो जो मैले हामीले अख्तियारमा पठाइसकेका छौँ। यसरी सिप्रदीको गैर कानूनी कामका सम्बन्धमा स्पष्ट प्रमाणहरू प्राप्त गरिसकेका छन् राज्यका कानून कार्यान्वयन गराउने र अनियमितता छानबिन गर्ने संस्थाहरूले पनि। विगतमै उसलाई भूल सुधार गर्न चेतावनी दिइसकेका छन् काठमाडौँ उपत्यका विकास प्राधिकरण र जिल्ला प्रशासन कार्यालयले।
यदि यति हुँदाहुँदै पनि त्यसको व्यवस्था गर्दै कानूनको फेरि पनि खिल्ली उडाउने दुस्साहस गरिरह्यो सिप्रदीले भने सरकारी डोजर कुद्ने पक्का छ यो आलिशान महलमाथि। प्रमाणहरू मालपोत र नापीबाट अनुसन्धान गर्ने निकायहरूमा पुगिसकेका छन्। स्वयं प्रधानमन्त्री कार्यालयले समेत सार्वजनिक खोला मिचिएको विषयमा गम्भीर चासो व्यक्त गर्दै मातहत निकायलाई अनुसन्धान गर्न निर्देशन दिइसकेको छ। अब मात्र दुईवटा बाटा छन्। या त सिप्रदीले प्रशासनले दिएको निर्देशन अनुसार आफै भवन भत्काएर भूल सुधार गर्नुपर्छ, अन्यथा सरकारी निकायहरूले नै उसलाई सरकारी जग्गाबाट उठाएर सार्वजनिक खोलाको जग्गा राज्यको सम्पत्ति बनाउनुको विकल्प छैन। सार्वजनिक खोला मिचेर त्यसमाथि आफ्नो प्रधान कार्यालय ठड्याउने र कानूनलाई निरन्तर चुनौती दिँदै आइरहेको सिप्रदीमाथि अब कारवाही तत्काल हुने देखिएको छ। अहिले जताततैबाट यसमाथि गम्भीर अनुसन्धान भइरहेको छ र ढिलो चाँडो सिप्रदीको गैर कानूनी ब्रह्मलुट अन्त्य हुने पक्का छ। सरकारी निकायहरू पनि यति बेला तातेका छन् सिप्रदीलाई कारवाही गर्न र यो सकेसम्म छिटो गर्नुपर्छ। यतिका वर्षसम्म सार्वजनिक सम्पत्तिमाथि ब्रह्मलुट मचाउने सिप्रदी कानूनको फन्दामा पर्नै पर्छ र हामी पनि यसमा निरन्तर खबरदारी गरिरहनेछौ। हवस् त आजको कार्यक्रम यही सक्छौ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।